अब लगभग के 15-20 दिन पछाडी चाहिँ सुरु हुन्छ होला अरु भर्खर निस्किँदै छ। हेलो नमस्ते सबै जनालाई अनि यो मेरो नयाँ भिडियोमा स्वागत छ र आज चाहिँ म धान काट्न अघि गएर पनि आइसकेको भिडियो चाहिँ मलाई अघिदेखि बनाउने मन थियो तर मोबाइलमा चार्ज थिएन त्यही भएर अहिले मात्र म भिडियो सुरु गर्दै छु। अबको हाम्रो भिडियो कस्तो हुन्छ कृपया पुरा हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो धान काट्ने ठाउँ चाहिँ यहाँ हो। काम छ म काम गर्न आएको होइन अनि धान चाहिँ एक गरामा आधी गरा भन्दा धेरै चाहिँ पाकिसकेको छ र धान काट्ने काम धमाधम भइरहेछ। यो के भन्छ सबैले साझाले दिएको भन्छ त वडाले दिएको धानको बिउ रोपेको होइन कस्तो हुन्छ अरे नयाँ बिउ रोपेको यस्तो भयो आधी पाकिसकेको छ आधी बाँकी छ। अब म मरक भिडियो बनाउने छु। अब चाहिँ म पनि कचिया बोकेँ अब म धान काट्नेछु गम्बुट लगाएको छु। यो झार हो यो यसरी फालिन्छ। अब उल्टो भन्नु यो त उल्टो भयो नछोइने आकाश पनि कहिले दिन छैन कस्तो गीत पनि आउँदैन यार अब धान रोप्ने जस्तो भने त यस्तो हिलो टिपेर नि यस्तो यस्तो दिन्थ्यो अनुहार होइन कस्तो मजा हुन्थ्यो होला है ल त्यसो भए तिम्रो टाउको राखेको छ म ध्यान तर मेरो आइडिया कस्तो लाग्यो है मेरो आइडिया मलाई छ नि क्या के अरे क्यामराको स्टेन्ड यस्तो बबाल बनाएको छु न खिच्ने मान्छे पनि चाहिँदैन क्या अब चाहिँ हामी लगभग आधी जति काटिसक्यौँ
अब अझै बाँकी छ यहाँ काट्नु र अरु त पुरै हरियै छ हैन अब भर्खर निस्किँदै छ भने यो धान चाहिँ पुरै पाकिसकेर पनि पुरा कटान सुरु हुँदै छ चप्पल छैन अनि बासी जान्छ ए बिचरा ल ठीक छ बिचरा बिचरा उफ अँ घाम घाममै काट्ने हो सही बात अब हामी अलिक घाम भएको ठाउँमा काट्दैछौँ यहाँ प्रपर घाम छ यहाँ चाहिँ घाम लागेको छैन एकछिनमा शीतल हुन्छ नि त होइन किनकि यहाँ बोट बिरुवाहरू छ त्यहाँ पर छैन अब हेर्नु होला है त पुरा भिडियो हामीले धान काटेको कस्तो मुठा पुरै सबै उयस पो कहाँ फुराल मुठामा किन्छौ कसरी बेच्छ अन्त घाम आमा मुसाले कस्तो धुत हानेको है त्यहाँ त सबै ठुटा पानी भएर त भएको ठुटा सबै ठुटा बनाइसकेको छु अब भोलि पर्सि त्यो के परको यिनीहरू काट्दा त मजा हुन्छ झन्नै मान्छे हुन्छ काट्ने होइन अहिले यो आधी घर मात्र पाकेको कारणले चाहिँ हामी दुईजनाले काट्नु परेको छ होइन थिम्पोखा भन न फाइनली गाइज अब हामीले धान काट्न सक्यौँ भन्नु अरे ल चिरो आफै भनिदेऊ नि त किन ए भनिदेऊ केही हुँदैन खोइ भन्नु आए पो भन्छौ त लु भनिदेऊ त लु लु आए पो भन्छौ त यस्ता मैले भनेन तिमीले मैले भनेको त सदाभर सुनिरह हो नि लु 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 त लु त लु अब यस्तै हो आउनु पऱ्यो नि त भन्नु होइन लु लु अन्त बोल नि त लाज लाग्छ नि त अनि किन नभनेको लु भन नि त लु भन ल है अब भने हाम्रो धान काट्नु सिद्धिन आँटिसकेको छ अब मात्र हामीलाई 15 मिनट जति लाग्छ अब हेरौँ है त हेरौँ है त हेरौँ है त कच्चा अरे त्यो के अरे सास फेर्दा फेर्दा होला त्यो यस्तो कति भएको छैन आलु भएको छ नाक मुख त्यही थाहा हुन्छ अब चाहिँ फाइनल्ली यहाँ हाम्रो धान काट्ने कार्यक्रम चाहिँ आजको सकिएको छ अब लगभग के चाहिँ 15-20 दिन पछाडि चाहिँ सुरु हुन्छ होला
अरु भर्खर निस्किँदै छ अब छिटो छिटो काटम है सोल्दिनि ओसेले काम बाटोमै छोडेर ए त्यति छोडेर हिँड्छ नि म बोल्नु अ हो ल काटम काटम भटाभट छिटो बिचरा सुल्टिनीलाई साह्रै भोक लाग्यो भनिरहेछ हैन अब मैले खाजा रेडी बनाइदिइरहेको छु चाउचाउ पकाएर राखिदिइरहेको छु भनेर भन्नु मिल्दैन म पनि भर्खर निस्केको हैन सको सको ल ड्यासेट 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 आज चाहिँ हाम्रो धान काट्ने काम सकियो अब यो के भन्छ यसको पनि काम छैन म यसलाई नै म फुकालिदिन्छु अरे हैन उफ पुरै चोर जस्तो भइरहेको थियो हैन एकुरी बल्ल सिद्धि यार आम्मा गम्बुट गर्ने भयो यार गम्बुट लाउने बानी नभएर प्लास्टिक गर्ने भयो जो आज यस्तै भयो होइन अब यता हेरौँ सर है यहाँ भाले त्यस्तै रुपीहरूको आज चाहिँ दसैँ भइरहेछ यो धान रोप्दा पनि रुपीको दसैँ होइन काट्दा पनि दसैँ नै हुने रहेछ यहाँ भाले कुखुराहरू पनि यसरी मजाले चलिरहेछ र आजको भिडियो यस्तै भयो होइन अब अरू त के भन्नु अब भोक लागिरहेछ अब खाना खानु जाने हो होइन यति भन्दै आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो होइन राम्रो लागेन अवश्य पनि सेयर गरिदिनु होला भन्न चाहन्छु र अब अर्को भिडियो कहाँको आउनेछ थाहा छैन तर चाँडै आउनेछ यति भन्दै अहिलेलाई